Hi, this is Rider Hiroj. During my riding experience, it's been 12 years of my riding experience. I had a great passionate about motor vlogging and riding a bike. Since childhood, I had a passion about riding a bike. So I dreamed to ride a sports bike, and finally this time has came true after 12 years. Since 2015, I dreamed to ride a KTM RC bike, and finally the dream has came true. The journey wasn't easy, but I finally made out the KTM RC presenting here. आज हेर नै यिनीहरू यसरी मात्रै खिच्यो हुन्छ धलान छ नि Change your dream and achieve it. हैन keep work out bike lovers हरुको लागि है अनि peace out to all. Hello and what's up everyone हैन आज चाहिँ हामी राइडमा निस्केछौँ आजको मेन डेस्टिनेसन भनेको आज हामी चाहिँ मेरो बिहाइन्ड द स्टोरी अफ हिरोज मार्जन हैन मोटो भ्लग भनेर निकाल्छौँ त्यसको लागि लोकेसन खोजिरहेको अहिले चाहिँ यो लोकेसन अलिकति ठिक छ जस्तो हैन यो लोकेसनमा कसन यो लोकेसन अलिक ठिक छ जस्तो ल यो लोकेसनमा अब यो लोकेसन अलिक ठिक छ जस्तो क्या टक्क ग्रिनिस होइन अब टक्क अलिकति हुन्छ नि ब्याकग्राउन्डहरू पनि दाम हुन्छ नि त त्यो भएर होइन आज हेर यिनीहरू अब ल अब चाहिँ भिडियो स्टार्ट गर्छौँ हामी होइन अब रेडी हुन्छौँ हामी ल घर गएर पनि त्यही सोचिरहेको थिएँ कि ल अब चाहिँ हामी सिनेमेटिक भिडियोको लागि हामी होइन सेटअप गर्दैछौँ यो यसरी मात्रै खिच्यो हुन्छ त्यो नराख्यो सिन चाहिँ हामी यहाँ अहिले चौबारमा होइन मोबाइल यहाँ राखेर होइन यसरी त्यति हाइटमा भयो भने छैन हुन्छ नि होइन मोबाइल चाहिँ पुग्छ जस्तो लाग्छ रुमाल ल्याएको यार रुमाल पनि नस्ताका रुमाल चोरी ल्याएको रुमाल हेर्नु अब चाहिँ हाम्रो यहाँको सर्ट चाहिँ सकिसकेको छ होइन अब हाम्रो यहाँको सिनहरू चाहिँ भइसकेको छ अब प्याकअप गरेर अर्को ठाउँमा चाहिँ अर्को सिनको लागि होइन मोबाइल देखायो नि ल अर्को सर्ट हाल्नुपर्छ अब होइन
ड्रिफ्टिङ हान्ने होइन अर्को चाहिँ कर्नरिङ हान्ने है यो यो पनि हान्ने यो स्ट्यान्ड हाल न ल स्ट्यान्ड भित्र हाल्नु अब लाइट पनि अब यसो हेर्दाखेरि लाइट पनि अब सकिन लाग्छ जस्तो भइसक्यो है भित्र हाल अनि त्यो भिजिहाल्छ त्यो साइडमा हाल न के भने ल है अहिले चाहिँ छिटो गरेर त लाइटहरू सकिन्छ फेरि ल गइहालौँ है ल ल भाइ धन्यवाद है तपाईँलाई अब चाहिँ त्यो अलिकति अब माथि जाने कि तल जाने माथि जाने कि तल जाने ल तल गयो ऊ त अगाडि खिचौँ जाने अब के थियो यहाँ त ढलान छ नि ढलान छ है उता हान्नु बाटो Sometimes I feel weak, I can't move my feet, but now I'm miles away. Sometimes I can't breathe so effortlessly. You left me with nothing. Someday you took my voice, the power of my memory. हाम्रो कर्नरिङ टाइम है गाइज ल जाउँ बसान ल लेट्स गो अब कर्नरिङ हान्नुपर्छ भर्खर रोलिङ बर्नआउट त हानियो होइन अब कर्नरिङ हान्नु भएछ है त अब यो रोडमा कर्नरिङ चाहिँ दामी आउँछ भन्दैछ होइन यो रोडमा हेरौँ Nothing to fear. Change your dream and achieve it. Yo, I ain't here for the money, I ain't here for the fame. फाइनली अब हाम्रो भ्लग बनाउने अब सिनेमेटिक भिडियो बनाउने कार्यक्रम सकेको छ जस यो मेसेज चाहिँ कसलाई दिन चाहन्छु भने अल द किड्स होइन जो चाहिँ आफ्नो हुन्छ नि ड्रिमको लागि आफ्नो राइडिङ स्किलहरूको लागि अनि एकदमै बाइकप्रति होइन माया छ नि तिनीहरूको लागि हो यो अनि चाहिँ डोन्ट लुज योर होप होइन वर्किङ हार्ड अनि यो चाहिँ सबै बाइक लभर्सहरूको लागि है अनि पिस आउट टु अल अनि यो हो लास्ट मेसेज भनेको त्यो म पनि हजुरहरू जस्तै बाइककै फ्यान थिएँ हो होइन अब कति रेन्जर बाइकको बारेमा तर बिसेफ होइन टु राइड गर्नलाई त एकदम सेफ हुनुपर्छ स्टे ट्युन अनि किप लाइकिङ माई भिडियो है पिस आउट बाई बाई